खसहरु त हिन्दू हैन सनातनी हुन् मष्टमार्गी हुन् हैन राजा कसरी आउँछ राजा आउने राजा आउने राजा आउने देशमा राजा पछि देशमा बाजेहरुले ल्याउने हो त बाजेहरुले ल्याउने रे बाजे आफ्नो दुनु सोझेउला आफ्नो अहिले सम्मुख खाएको आफ्नो सम्पत्ति हामीले राजा ल्याइदिएपछि बचाउला भने हामीले ती तिनको सम्पत्ति सबै सरकारीकरण हुन्छ भोलि राणा सार्नु जस्तै तिनले राजाले बाजे ल्याएर कसरी राजा आउँछ बाजेले छोड्छ बाजे त उहाँ रेशम फिरी गाडी झन्डा सिटी प्रहरी सुरक्षाकर्मी सेना अगाडि पछाडि लाएर हिँडिरहेछन् अझ राजा उल्लु बनाउन लाग्यो होला राजाको मन राज्य गर्ने छ राजाको मन राजा हुनेछ क्षेत्रीहरू अहिले गाडी चलेर हिँडिरहेका छन् अहिले हाकिमहरू बनेर हिँडिरहेका छन् क्षेत्रीहरू अबको 15 वर्ष 20 वर्षपछि त्यो गाडी पुस्ने काम पनि पाउँदैन अरू परै जाउन् न अहिले त यिनीहरू अझै केही राय छन् क्षेत्रीहरूको 10 वर्ष 15 वर्षपछि त्यो गाडी पुस्ने जागिर पनि पाउँदैन नि किन बुट टल्काउने हाङ्गुजी नदेखाउनु न त्यस्तो हाङ्गुजी नदेखाउनु न सिधा त्यही हो पाउँदैनन् किन भन्दा सबै बाजेहरूले खाइसकेको छ बाजे जम्मै जम्मै अगाडि बाजेहरू लाग्छ अनि लालीपप देखाएछ यिनीहरू डुब्छन् क्षेत्रीहरू भने त्यो हो हेर्नु होला हेरौँ नि विद्यापीठको विद्वान ठुल्ठुला विभागमा बसेका अहिलेका क्षेत्रीहरू विगत 10 कति वर्ष भयो 30 वर्ष 62-63 79-80 डाटा हेरौँ त कहाँ छ कति के छ भनेर एकछिन एनालाइसिस गरौँ नि यिनीहरू सम्पूर्ण दर्शक शुभचिन्तक सबैजनालाई हार्दिक स्वागत गर्छौँ आज हामी तपाईँहरूसँग सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका खसान सङ्घर्ष समितिका अध्यक्ष साथै एकदमै खसान अभियन्ता रघुवीर सिंह ठाकुरलाई स्वागत गर्छ हजुरलाई एकदमै स्वागत छ धन्यवाद अहिले यो तपाईँहरूको जुन खस जनजागरण कार्यक्रम प्रायः नेपालभरि भइराखेको छ विशेष गरेर 2062-63 जनआन्दोलनपछि भनौँ होइन तर तपाईँहरूको यो खस आन्दोलन चाहिँ बिचमा उठ्ने हराउने भइराखेको छ अहिले यो खस आन्दोलन कहाँ पुगिरहेको छ हजुरले 61-62 भन्नुभयो 58-59 जब आदिवासी जनजाति महासङ्घ खुल्यो नि नेपालमा आदिवासी जनजाति महासङ्घ हुँदा बखतदेखि नै म यो खसहरूको आन्दोलनमा लागेको मान्छे हुँ जब आदिवासी जनजाति महासङ्घ भयो त्यसमा खसहरूलाई हामी खस भनेका यो देशका मूलवासी हौँ भूमिपुत्र हौँ हामीहरूलाई यो देशको मूलवासी जातिमा सूचीकृत गरिनुपर्छ भनेर अभियान चलाइरहेको मान्छे हो अब यहाँनिर राजनीतिक पछि बिचमा दलीय व्यवस्था राजनीतिक दलहरू बलियो हुँदै गइसकेपछि राजनीतिक दलहरूको दर्शन सिद्धान्त हाम्रो अनुकूलमा भएन र ती राजनीतिक दलहरूमा गएर खसान खस र खसानको बारेमा बोल्दा पनि हाम्रो कुरा सुन्ने स्थिति हामीले मानेनौँ किन भन्दा ती राजनीतिकहरू चाहे मार्क्सवाद भनौँ चाहे लेनिनवाद चाहे माओवाद चाहे समाजवाद भनौँ जुनसुकै बात भए पनि तिनीहरू चाहिँ वास्तवमा नस्लवाद र जातिवादी नै थिए हाम्रो फिलिङ थियो भन्दाखेरि अन्ततोगत प्रमाणित पनि त्यही हुँदै आइरहेको छ त्यसले हामी कुनै राजनीतिक पार्टीसित जान सकेनौँ र मात्रै खसान आन्दोलन हाक्नु कमताको कुरो छैन किनभने खसहरू हामी क्षेत्री भइसक्यौँ हामी खस होइनौँ खस नै होइनौँ हामी त क्षेत्री हौँ काँची हौँ भन्ने अवस्थामा पुगिसकेका खसहरूलाई जबसम्म ठक्कर खाएन नि यहाँसम्म पुग्दासम्म त्यतिखेर उहाँहरूले साथ सहयोग गर्न चाहने अवस्था थिएन र चाहेनन् पनि अहिले हामी अभियन्ताको रूपमा लागिरह्यौँ अभियन्ताको रूपमा सिभिल सोसाइटीबाट भनौँ नि नागरिक समाजको रूपमा लाग्दाखेरि हामीसित साधन स्रोत हुँदैन त्यति देखिने गरेर काम हामीले गर्न सकेनौँ तर केही नगरेका पनि होइनौँ र केही न केही गरेर हामी केही न केही चाहिँ नियमित रूपमा गरि नै रहेका छौँ अहिलेको परिस्थिति कस्तो छ अहिलेको परिस्थिति पनि त्यही सुसुप्त अवस्थामै छ अब राजनीतिक दलहरूभित्र अब चाहिँ पीडा बोध भएको छ ठुला भनिएका राजनीतिक दलहरूभित्र रहेका खस समुदायका सांसदहरू माननीयहरू मन्त्रीहरू जो भएका छन् विभिन्न ठाउँमा पुगेका छन् उनीहरूलाई पनि खस र आर्यको क्लस्टर एउटै हुँदा खसहरू मार्कामा पर्यौँ हाम्रो वर्ग एउटा खसको समुदाय नै पछाडि पऱ्यो भन्ने अनुभूति उहाँहरूलाई भएको छ तर पनि अझै उहाँहरूको त्यो ब्राह्मणवादबाट नेतृत्व भएका ब्राह्मण त्यो भनौँ न एक किसिमको त्यो न ब्राह्मणहरूले नेतृत्व गरेका पार्टीका सदस्यहरू कार्यकर्ता भएर त्यो पार्टीमा काम गरिरहेका र उहाँहरूकै सहयोग
सहानुभूति र समर्थनले मात्रै उहाँहरूले टिकट पाउने चुनाव जित्ने र सरकारसम्म पुग्ने उपाय भएको कारणले उनीहरू पीडा बोध भएर पनि त्यहाँ भित्रबाट आफ्नो मार्का बाहिर ल्याएर पुग्न चाहदैनन् उनीहरूको नम्बर घट्छ अर्को पटक टिकटै पाउँदैन भन्ने चिन्तित छ चिन्तामा उनीहरू छ तपाईँले अहिले जे भन्नुभयो खसहरूलाई दुःख भएको छ खसहरू किता काखमा पुगेका छन् खसहरूमा विभेद भएको छ भन्ने कुरा जुन कुरा तपाईँले भन्नुभयो तपाईँले महसुस गरेको जस्तै 99.9% खसले कुरा बुझ्न चाहँदैनन् उनीहरू क्षेत्री हुनुमै गर्व गर्छन् उनीहरू हिन्दू हुनेमै गर्व गर्छन् उनीहरू बाहुनको खुट्टा मोल्नुमै गर्व गर्छन् उनीहरू दास भएरै बाँच्न चाहन्छन् भने तपाईँहरूलाई चाहिँ किन त्यो खसखस लाग्यो त छोडिदिनु नि त्यसो गर्दा कसो होला तपाईँको मतलब म सहमत छु किनभने उनीहरू उनीहरूबाट यति धेरै मोटिभेट भएका छन् कि उनीहरूले आफ्नो सिकन्जामा यसरी राखेको छ कि जो छुट्याउन धेरै ठुलो मिहिनेत गर्नुपर्छ तर पनि हामी चाहिँ विभेद त छ त विभेद त छ नि त अनि किन महसुस गर्दैन त त्यहाँ त तिनीहरू दाना पानी रोजीरोटी पेसा व्यवसाय रोजीरोटीको सवालमा त्यताबाट उनीहरूको स्वार्थ सिद्ध भइरहेको छ कि त्यता लाग्यो भने झर्छ केही न केही उनीहरूको मान पान इज्जत प्रतिष्ठा आउँछ यता लागेर त आउँदैन उनीहरू तत्काललाई हेरेका छन् तर आफ्नो दर सन्तान नाति पनातिको लागि हेरेका छैनन् कि जस्तै किन नहेरेको अब खाऊ पिउमा रमाए या उनीहरूबाट यति मोटिभेटेड भए कि तपाईँहरूको लागि सबै दिउँलाई सबै सुविधा गरिदिन्छौँ भनेका पो छन् कि अब अचम्म लाग्छ मलाई कि खस समुदायका साथीहरू पीडाको बिचमा पनि व्यक्त गर्न सक्दैनन् एकीकृत हुन एकदम सक्दैनन् आइरहेका छैनन् तपाईँहरूले खस जुन जनजागरण कार्यक्रम चलाइरहँदाखेरि कति क्षेत्रीहरू हामी हिन्दू हो भनेर गर्व गर्छन् त फेरि खसहरू हिन्दू हो कि होइन यो त खसहरू त हिन्दू होइन सनातनी हुन् मस्टमार्की हुन् होइन तर बिचमा अब सिन्धु घाटीको सभ्यताले गर्दै गर्दै ब्राह्मण बाद ब्राह्मण कृत गर्दै हिन्दू संस्कार एउटा ल्याएर मिसाइसकेपछि अब त सबै खस हिन्दू हो भन्छन् धर्मको मलमा पनि हिन्दू लेखेका छन् अहिले त उनीहरू हामी हिन्दू हौ हामी मस्टमार्गी होइनौँ भन्छन् नि यो कति हजार 1500-2000 वर्ष पुरानो पहिलेदेखि आएको चिज एकैचोटि त छुट्याउन सकिँदैन नि यसको लागि मिहिनेत चाहिँ गर्नुपर्छ र त्यसको लागि खसहरू हिन्दू होइन खसहरू सनातनी हुन् मस्टमार्गी हुन् तर हिन्दू हुनुमा किन गर्व गर्छन् त्यो एउटा संस्कारको विकास भयो शताब्दीमा लागेर पुस्तौँ 17-18 पुस्ता भइसक्यो हामी त्यो भएर त्यो मान्न थालिरहेको अब पुस्तौँले विकास भइसक्यो एकैचोटि प्याराडाइम सिफ्ट त हुन सक्दैन तर सधैँ सधैँ अनुभूति हुँदैछ त्यति मात्रै कहाँ हुनु भाषाकै कुरा गर्नुहोस् न दार्चुले भाषा बैतडी भाषा डोटेली भाषा जुम्ली भाषा भन्छौँ नि हामी हाम्रो त भाषा त खस हो नि खस भाषा त भन्न हामी चाहँदैनौँ भन्न रुचाउँदैनौँ हाम्रो खसहरूले हामी खस हौ खस भाषा भन्न त चाहँदैनौँ भनेपछि अब त्यो धर्म त धेरै गुरु पुरोहितहरू तिनले त जगाडेको छ जनैले बाँधेको छ डोरोले बाँधेको छ होइन त्यो एक्कासी त चेन्ज आउन सक्दैन किनकि यति लामो कुरा हो तर सधैँ सधैँ प्रयास गरेर पनि यो अवसर मान्छे बुझ्छन् त्यति मेरो अवस्था छैन खसहरूको मान्ने देउता मस्ट होइन मस्ट हो मस्ट दुई किसिमको छ एउटा दारे मस्ट एउटा दुधे मस्ट दारे मस्टले बोली खान्छ दुधे मस्टले दुध गरेर बाटो जाउँछ खसहरूभित्रमा विभेद हुन्छ हुँदैन मस्ट धर्ममा विभेद जस्तो दलित हुने तल हुने माथि हुने बाहुन छेत्री वैशी सूत्र हुन्छ हुँदैन मस्टो धर्म भनेको समान धर्म समान मानव समान हुन्छ मस्टो भनेको धामी प्रथा हो धामी चलेर हुने कुरा हो आकार हुँदैन निराकार हो मस्टो अधिकारहरू नौ बहिनी भवन त्यो बाह्र हात भएको देवी चार मुन्टा टाउका भएको त्यो पनि मस्ट हो पर्दैन होइन हामी शिला बुझ्छौँ लिङ्गो बुझ्ने हो र धामी पर्दा हो धामी त धामी चालेपछि सिधै भन्छ नि म सूतकको सूतक मान्दैन छुए कि छुई मान्दैन कोही मान्छे छुई भए कि आइमै कुनामा पल्टिरहेको छ नि नसुने भएर बिरामी भए सिकिस्त भए पनि धामी चालेर म कोही बाउ मरेर क्रिया गरेर खान्छ नि जुटेर बाहिर हाल्छ नि त्यहाँनिर पनि के भन्छ बिरामी भयो नि त क्रियाकारी क्रियापत्री बिरामी भयो भने म छुईको छुई मान्दैन सूतकको सूतक मान्दैन भन्छ धामीले चाहिँ मस्टो जागेको बेलामा मस्टो धर्मले मस्टोको परम्पराले जातपात छुवाछुत भन्दैन दलित पनि हाम्रो मस्टोको धामी हुन्छन् दलितहरूको पनि देउता मस्टै हो दलित धामी हाम्रो घरमा पतुलेर बडा मजाले अक्षता पानी पानी भएर उपचार गराउँछ धामी चलिरहेको बेला देउता आएको बेलामा
त्यो मस्तु धर्मले जति छुवाछुत भेदभावको कुरा आउँदैन यो मस्तु त्यसो भने खस भित्र त हुँदैन मस्तु भित्र पनि भएन तर हिन्दू भित्र त हुन्छ हैन अब मनुवाद चार वर्ण 36 जात कहाँबाट आयो त भन्नुभयो चार ठीक छ त्यसो भने खसहरु क्षेत्री हो कि होइन तपाईलाई के लाग्छ खसहरु त क्षेत्री गरियो जस्तो यो राई भन्ने पद सुब्बा भन्ने पद हो नि तपाईलाई थाहा छ जात होइन खसहरु पनि अब हामी बहादुर भने जङ्गबहादुर कुँवर राणा भएर श्रीतिन महाराज भइसकेपछि उहाँले नै राजा रणबहादुर शाहबाट यस्तै अर्डर लिनुभएको छ कि पञ्जिका छाप कि अबदेखि खसहरूले खस भन्दा हिँड्न त भयो क्षेत्री लेख्नुहोस् हामी अब क्षेत्री हौँ काँची भयौँ हामी भनेर राजा रणबहादुर शाहबाट त्यो पञ्जी छाप दिइसकेपछि क्षेत्री बनाइएको हो नि भनेपछि खसहरू क्षेत्री होइनन् होइन नि पछि बनाइएको बनाएको तर खसभित्रका जो ठकुरीहरू छन् नि जसो आफू जो सन्द पाल यी यी ठ र यी ठकुरीहरू चाहिँ फेरि हामी क्षेत्री हो भन्छन् होइन अरू यी बम सिंह साई मल यताका छ नि के छन् नि ठकुरीहरू त हमाल कलेल तिनीहरू त खस खस राजा हुँदैन खसभित्रकै हो ती क्षेत्री क्षेत्री त पछि दिएको पदवी हो के राईले मलाई सुब्बा अनि हामीलाई क्षेत्री काजी बनायो के त्यो खड्का भन्ने पनि जात होइन पद भण्डारी भनेको पद हो कार्की भन्ने पनि जात होइन पदै हो खस हो नि त तर त्यो पद पद अनुसार अब ठुलो मान्छे भयो ठुलो अब कोही कोही भनौँ न सुब्बा साहब भएर रिटायर भयो उति बेलाको सुब्बाको सन्तान आयो उसले सुब्बाई लेखिदियो नि जात सुब्बाई भएको ठिक छ तपाईँलाई तपाईँले यो जुन बाहुन र छेत्री छुटाउने अथवा खस र आदि छुटाउने जुन रणनीति तपाईँले चालिरहनु भएको छ तपाईँहरूलाई विशेष आरोप चाहिँ पश्चिमा देशहरूले उचालेर यो देशलाई आक्रान्त पार्ने यो देशलाई भुमरीमा पाल्दा पनि चाहिँ क्रिस्चियनहरूबाट इसाईहरूबाट तपाईँहरू परिचालन हुनुभएको छ र तपाईँहरू डलर खाने कुरा बोलिरहनु भएको छ भन्छ तपाईँहरू कति डलर खानुभएको छ ती भन्ने साथीहरूलाई म सलाम गर्छु के जसले कहाँ भन्नु पश्चिमा इसाई डलर युरोपियन युनियन होइन भनिरहेछन् नि तिनलाई म हार्दिक अनुरोध सनम्र सविनय अनुरोध गर्दछु कि मलाई त्यहाँसम्म पुर्याइदिनुहोस् मलाई डलर खानेको सहयोग चाहियो पश्चिमाको सहयोग चाहियो कसले गर्छ युरोपियन युनियनले होइन अमेरिकाले अमेरिकाले अनि इसु धर्म के अरे इसाई धर्मकाले दिन्छ सहयोग भन्ने सुनियो उहाँले भन्दै हुनुहुन्छ प्लिज मेरा आदरणीय मित्रवर्ग गुरुवर्ग या मेरा कुटुम्ब बन्धुहरू जसले त्यो भन्दै हुन्छ मलाई त्यहाँसम्म पुर्याइदिनु पऱ्यो किनकि मलाई तिनीहरूको सहयोग अब चाहियो खसानमा जनजागरण र खसहरूको पहिचान स्थापित गराउनको लागि त्यहाँ खसहरूसित बसेर एक गिलास चिया 10 रुपियाँको बिस्कुट खाएर गफसप गर्न गाडी भाडा तिर्नसम्म आर्थिक सहयोग गर्ने निकाय चाहियो ती कहाँ कहाँ छन् कोही त्यस्ता हुनुहुन्छ भने उहाँहरू स्वतस्फूर्त रूपमा पनि सम्पर्क गर्न आइदिनु पऱ्यो कसैको त्यहाँ टच छ भने पनि मलाई भेट गराइदिनु पऱ्यो म काठमाडौँमा हुन्छु धनगढीमा हुन्छु होइन मलाई चाहिँ आवश्यकता छ नि भन्नेहरूलाई धन्यवाद छ कोही मुलाया साग आउँदैन भने अहिलेसम्म कोही आएन ती कहाँ छन् तिनीहरू म खोजिया खोजे छु तिनले आइदिनु पऱ्यो या मलाई भिराइदिनु पऱ्यो क्या तर तपाईँले यो भनिरहँदाखेरि हिन्दू अभियन्ताहरूले त तपाईँले यो मिलेर बसेको समाजलाई द्वन्द्वतर्फ तपाईँले धकाल्दै हुनुहुन्छ फुटाउँदै हुनुहुन्छ यो अरूले उचालेको लयलाईमा तपाईँ लाग्दै हुनुहुन्छ किन गर्नुभएको यस्तो काम नगर्नु नि त्यो उहाँले भन्न पाउनुहुन्छ भन्नुहुन्छ काग कराउँदै रहन्छ पिना सुक्दै जान्छ होइन डलरको काम हो भन्छ उहाँहरूलाई उहाँहरू त अब एउटा भन्न नहुने उखान्छ कि केबललाई ढोक्यो भने मै जस्ती होइजेस् भन्छ अरे कि डट डट डटलाई ढोकिदियो भने मै जस्ती होइजेस् भनेर आशीर्वाद दिन्छ अरे अब उहाँले कतैबाट पाइरहनु भयो होला एक्सपिरियन्स पशुपतिनाथबाटै कति आउँछ होला त्यहाँ होइन त्यस्तो छ नि आउने होला होइन अनि उता नोत्रीबाट पनि आउने होला आउने होला यता कतै एउटा के होटल कहीँ बस्या स्थायी टिम छ भन्ने पनि हामीले पनि सुनेको छौँ त्यहाँबाट नि आउँछ दिया छौँ भनेर पनि लिया छ भन्ने पनि सुनिन्छ म त इन्डियामा पनि पढेको मलाई ठग्नु मिल्दैन कि म त दिल्लीसम्म कलेज पढाए मान्छे हौ मलाई त्यहाँको नालीबेली छ अब कलेज पढाइसकेर अचेलि दिल्लीसित एक्सिस छैन त त्यस्तो छ भने मलाई पनि भिराउनु पऱ्यो उसले त थाहा छ नि त शङ्का त गर्न पाइयो नि त शङ्काले लङ्का बोल्छ नि शङ्का त उहाँले गर्न पाउनुहुन्छ उहाँ किनभने आफूमा आफ्नो हावा नआएको पात हल्लिँदैन नि त भनेर त हल्लिँदो हावा त लाग्यो नि त उहाँहरूले पाइरहनु भएको छ भने आफूले पाइरहेका छन् यता पनि पाइरहेका छन् भन्ने शङ्का त गऱ्यो नि त पात हल्लियो नि त पायो भन्ने कुरा त्यो पाउनु पऱ्यो कि त्यो म सम्मान
ट्रान्सपेरेन्ट रूपमा कति आयो कति गयो बैंकको खाता खोलेर डेबिट क्रेडिट लेजर देखाउने गरेर म सँग लिन्छु यार मलाई साह्रै समस्या पर्यो पश्चिममा खजरा आर्य क्लस्टर छुट्याउनको लागि र मस्तो धर्म संस्कृतिको संरक्षण र सम्बोधन गर्नको लागि खसहरूलाई आदिवासी जातिमा सूचीकृत गराउन खसका सन्ततिलाई राज्यका हरेक अङ्गमा आरक्षण कोटा दिलाउनको लागि आन्दोलन गर्नलाई मान्छेलाई सचेत गराउनलाई इम्पावरमेन्ट गर्नलाई खर्च चाहिएछ लौ न ती साथीहरूले ती सहयोद्धा भन्छ तिनलाई उहाँहरूले हामीलाई सहयोग कहाँ लिङ्क गराइदिनु पऱ्यो कि लिङ्करिङ गराइदिनु पऱ्यो सहयोग चाहिएछ पक्का मैले पनि कप्पेमा पाउँछु कि पाउँछ भने त्यो कहाँ हो भाइ मैले हाम्रो अध्यक्षजीलाई पनि भने पाउँछ अरे दिन्छ कसैले भनेको थाहा छैन दिनु पऱ्यो नि दिए आयो चाहिएछ 100% दियो भने लिन्छु अहिलेसम्म पारो भए त म यहाँ किन भन्दै हुँदैन पाया भए त म थर्पट म त हिसाब किताब पारदर्शी यति आयो यति पायो भन्थेँ नि त अहिलेसम्म मलाई कसैले सहयोग गरेमा एउटा संस्था दर्ता गर्न तर्कबहादुर बस्नेले 5,000 रुपियाँ संस्था दर्ता गर्नलाई ऊ नवीकरण र कर्किली ऊ चाहिँ अडिट गर्न र संस्था नवीकरण गर्नलाई 5,000 रुपियाँ थर्कबहादुर बस्नेजीले सहयोग गर्नुभएको छ चोरले चोरै भन्दैन नि त चोर भए पनि चोर म त चोर्ने होइन नि माग्ने हो नि पारदर्शी रूपबाट पारदर्शीबाट आएको कुरा त म त सार्वजनिक गरिहाल्छु नि चोरेर आएको भएको म त चोर्न पनि जान्दैन चोर्नेवाला पनि छैन मलाई दिनु पऱ्यो कि हजुर हजुरको मिडियाले पनि जोर गरिदिनु पऱ्यो को छन् दिने त्यस्ता के भने इसाई हुन्छ एउटा हुन्छ नि एउटा हस्पिटल चलाउँछ नि यहाँ म त यी बारेमा अनुभवै छैन कि अहिले अलिअलि मेरो हाइट बढ्दैछ कि त्यो भन्छ नि सुर्खेतमा पनि एउटा हस्पिटल मिसनले चलाए हस्पिटल हो के हुन्छ नि होइन युएमएन मिसन सिसन भन्ने तिनले कतै कतै दिन्छन् भन्ने मैले पनि पहिला त्यहाँ विद्यार्थीहरूलाई खानापिनामा के सुविधा दिन्छ भन्ने सुन्थेँ कि त्यस्ता दिन मैले पाएपछि अब चाहिँ चाहिएको थियो कि सहयोग गरेर म उहाँहरूलाई केही डिस्टर्ब गर्दैन हिन्दूवादीलाई पनि डिस्टर्ब गर्दैन सबै धर्मसित राम्रो व्यवहार गर्छौँ तर आफ्नो मठ माडौँहरू हाम्रो त जीर्ण अवस्थाका छन् थान गभीरहरू त्यसै छन् देवताका मठ माडौँ थान गभीरहरू जस्ताका त्यस्तै छन् धामी पर्था लोभ हुन लागेको छ भण्डारी पर्था लोभ हुन लागेको छ माडौँहरूमा खाना पकाउनलाई भोजभतेर पाठ पूजा गरिदिन बाग्रोसहरू काटिदिन पाठ पूजा गरिदिन दाल भात तरकारी पकाउनलाई भाँडा छैन त्यो त्यो दियो भने म त्यो जुटाउँथेँ नि हजुर थत्रो भए पनि माडौँहरू बनाएको थिएँ माडौँहरूको पुननिर्माण गर्थेँ त्यस्ता कोही छन् भने ती ती साथीहरूले त्यो मसित सम्बन्ध गराइदिनु पऱ्यो जुटाइदिनु पऱ्यो संस्था पनि छ हाम्रो मस्टो धर्म संस्कृति संरक्षण समिति पनि दर्ता भइसकेको छ नवीकरण पनि छ लाउन कोही छ भने आइदिनुहोस् बाहुन र खसलाई तपाईँले किन छुटाउनु आँट्नुभएको किन अहिले मिलेर बसेको समाजलाई किन बाहुन र खसलाई छुटाउन खोजेको होइन अनि क्लस्टर त्यही हो कि नेपालको संविधान कस्तो आयो भने क्लस्टर भनेर गणतन्त्र संहिता धर्मनिरपेक्ष मिलिराखेका छौँ गुरुहरूलाई आदरणीय गुरु हुन् मेरै घरमा पाठ पूजा गर्न न्वारण गर्दा बाहुन नभई हुँदैन हरेक पाठ पूजामा बाहुनै बोलाछौँ बाहुनलाई मानेकै छौँ मानि पनि रहन्छौँ तर हाम्रो भनाइ यति हो कि खस्रा आर्य एउटै क्लस्टरमा हालेर खस्रा आर्यलाई एउटै क्लस्टरमा राखेको कारणले 11% आर्यले 2068 जनगणना अनुसार 11% आर्यले 17% खसको भाग पनि खाइदियो कि प्र्याक्टिकली डाटाले लेखिन्छ त्यो हजुरले त कहाँको हावा मुद्दा लागेको कुरा भन्नुभयो यो त डाटाले हेर्नुहोस् प्रदेश 7 हेर्नुहोस् सङ्घ अहिलेको मन्त्रीमण्डलकै हेर्नुहोस् 23 जनामा कति के छन् किनभने खसको भाग खसले खाउँ आर्यको भाग आर्यले खाउँ खसहरूलाई पनि राज्यका संविधानले दिएको संविधान प्रदत्त अधिकार त दिनु पऱ्यो नि त्यो भाग त उनीहरूले खाइदिनु भएन नि त्यो खायो भने बाहुन बाजी पनि सिद्धिन्छन् कि ए गुरु तपाईँ पनि बाँच्नुहोस् हामीलाई पनि बचाउनुहोस् तपाईँले आफ्नो भाग खानुहोस् हामीले आफ्नो भाग खान्छौँ यदि तपाईँले हाम्रो भाग खानुहुन्छ भने तपाईँहरूलाई एक दिन जनताले खरानी पार्छ है भन्नुमा मैले के बिगारेँ अर्को कुरा म फेरि हेर्नुहोस् है म न त्यो समानुपातिकबाट सांसद हुने मान्छे हो न म त्यहाँबाट मन्त्री हुने म पैसा र पद चाहिँदैन मलाई मैले चाहेको प्रान्त हाम्रो खस समुदायले पाउने हक अधिकार पाउने हो मैले र त्यो जागिरी पनि मेरो छोराले पाउँदैन म एपिएल के भन्छ म बिलो ज्ञानको गोटी लाइनको मान्छे होइन जागिरीमा पनि मेरो छोराछोरीले आरक्षण पाउँदैन स्कलरसिप पनि छात्रवृत्ति पाउँदैन सांसद पनि समानुपातिक कोटा पाउँदैन तर मेरा वर्गका मेरा कुटुम्ब मेरा बिहेभरिका इष्टमित्र मेरा मर्दाका मलामी जिउँदाका जन्ती खसहरूको हालत नाजुक छ अति गरिब छन् विपन्न छन् इभन 12% बाहुन भारतका गल्लीमा बोराको गाजो बाँडेर कुल्ली गरेर पालिरहेछन् कि 12% बाहुन ती बाहुनलाई पनि दिनु पऱ्यो क्या गरिब बाहुनलाई दिनु पऱ्यो त्यो सुध्रेको बाहुनलाई होइन नि म गरिब बाहुनको लागि पनि त बोलिरहेछौँ लडिरहेछौँ गाउँमा अहिलेसम्म भारतमा फागुलो काट्न जाने आफ्नै भाषामा बोल्नु है ठिक छ फागुलो काट्न जाने पर्सो पुग्दा जाने
गाडा खेत घोगा गोड्ड जाने उनीहरू कुल्ली गरिदिनु जाने दुर्वेशाला ल्याने दर्रो बनाइदिने सबै हाम्रो बाहुन र खसरा आरेका महिला पुरुष इन्डियाका गल्ली गल्लीमा उत्तराखण्डमा काम गर्न गइरहेछन् के ती बाहुनलाई ती बाहुनीहरूलाई नेपालमै काम दिउँ न ती बाहुनका केटाहरूलाई नेपालमै काम दिउँ न मैले फेस गरेँ के भन्छन् ए हजुर भने सबभन्दा ठुलो समस्या तपाईँको के हो भने हामीलाई काम गर्न आउँछ खन्न आउँछ ढुङ्गा बोक्न आउँछ गाह्रो लाउन आउँछ 4-5 सय रुपियाँमा हामीले दिएला दिनमा हामी 4-5 सय रुपियाँमा खन्ने खोज्ने कुल्ली त देऊ नेपालमा भन्छन् कि अब यी कुल्ली पनि दिँदैन नि डोजर आएर खुसी बनिया छन् डोजर लाएर पैसा जति ठेकेदारलाई अनि कुल्ली गर्न हाम्रा दिदीबहिनी खसका मात्र होइन बाहुनका छोरा पनि केटाहरू पनि इन्डियामा गइरहेछ ठगुरीमा गइरहेछ यो स्थितिमा आफ्नो आफ्नो प्रतिशत दिउँ या ठुलाले सपुडेका भाले बाहुनले नखाउँ लेमेनका ग्रास रुटमा काम गर्ने बाहुनलाई 12% दिउँ हाम्रो खसमा आइसकेपछि खसको भाग पाए पनि भाले खसहरूले नखाउँ गरिबीका रेखामुनि रहेका खसहरू खस सन्ततिहरू दम्पतिहरूलाई दिउँ उहाँहरूको लागि हो नि मैले बोलिरहेको मेरो केही लिना दिन छैन भनेपछि राजा खोसिएपछि धेरै दुःख लाग्यो त्यही राजाले त डुबायो नि सारा बर्बाद गर्यो नि अब त्यहीँबाट त बिग्रियो नि अब के राजा गयो राजा राजालाई के घाटा छ र राजा सिरिबेस गाह्रो त हाम्रो हो नि गोर्खाको राजाभन्दा पहिला खस राजा हो इन्डियाको मुसलमान बादशाहबाट पगडी पाएको त सम्मान पाएको त पहिला त खस राजा हो नि छेत्री सबै लाग्यौँ खस राजा गोर्खाको राजालाई ठुलो राजा भने हो हामीलाई सोध्नु नै भेट्नु यार एकैचोटि हाम्रो सिरिबेस लगेर बाजेको टाउकोमा राखिदियो हाम्रो सिरिबेस बाजेको टाउकोमा लगेर राख्ने बित्तिकै हामीलाई एक आग्रह पनि सोधेन एक शब्द पनि सोधेन सिधै बाजे टाउकोमा राखिदियो हाम्रो आज यो नौबत भयो के तर तपाईँहरू जे भए पनि राजा हुनेसम्म त गर्व हुनुहुन्थ्यो नि छेत्री राजा छ छेत्री थियो त नि अब पछि राजाले राजाको धर्म छाड्यो राजा अब राजा भएन नि बाजा बजाउनु थाले आफै सिद्धि आफैले खुब विनाशकाले विपरीत बुद्धि बिफे बिफे बाटोमा लाग्दो पसेँ नहुन नहुन काम गर्दो पसेँ मैले म जागिरी हुने बेला मैले साई शुक्ला फाटामा सिकार जाने बेला वीरेन्द्र सरकारको सवारी सम्भवतः 43-42-43 सालमा सरकार एकपटक रामायण महाभारत कम्तीमा पढ्नुपर्ने भयो महाराज भनेको के भन्छ यी ठगुन्न भनेको थिएँ मलाई रामायण र महाभारत मात्रै पढिया भयो भने राजाहरूले धेरै विद्या सिकाउँथ्यो क्या त्यहाँ राजविद्या नभने अब सूर्यास्त नेपालमा जस्तो गरेँ अब आफू पनि सिद्धिएँ हामी खसहरूलाई पनि सिद्ध्याएँ अब खसानलाई पनि सिद्ध्याएँ सब सके त अब राजालाई के भन्नु अनि अब फेरि राजा ल्याउने चलिराखेको छ नि बाजेहरूले बाहुन बाजेहरूले राजा ल्याउनुपर्छ धेरै तपाईँहरू जस्तो मान्छे बुदबुदाउनु थाले होइन बुदबुदाउनु भनेको अलिकता हाम्रो पूर्वी सब भाषा हो कि बुदबुदाउनु भनेको अलिकता बोलिराखे भए अनि तिनीहरूको मुख टाल्नुलाई त्यो ज्ञानेन्द्र गएको त्यो ज्ञानेन्द्रलाई लिएर टिका लगाएर दिनुभएछ सबै खसहरू चुप लाग्छ मुख टालिन्छ भनेको छ के गर्नु मुख्यलाई एउटा कुरा हजुरहरूको मिडियामा कहिले काहीँ भेट हुँदा सोधिदिनु न जब नेपाल कृष्णनारायण शालिगीकरण गर्दा यो कोलोनीमा 22-24 राज्य थिए नि ती टुक्रा टुक्रा खस राजाहरूलाई पनि टुक्रा टुक्रा पार्ने उगाउने सबै बाजेहरू कि त्यहाँ पुजारा गुरु राजगुरु बनेर भित्र गए नि ती भित्र गए तिनले तिन फुका भन्छौँ हामी ढोङ्रो फुक्यो शङ्ख फुक्यो अनि काँदा फुक्यो यी गरेर सब मिठम पारे अब फेरि आफू चलाउन असफल भए बाजे अब हामी कति फुके अरे तिन फुके भने के अरे ढोङ्रो फुका शङ्ख फुका काँदा फुक खसाखुसु गऱ्यो राजा उडाइदियो लुखा भात पकाउन गयो पुजाएर गुरु महाराज बन्यो राजाको बडो गुरुजी बन्यो भात पकाउन गयो ढोङ्रो पुग्यो बडा गुरुजी बन्यो शङ्ख पुग्यो पछि त ठुल्ठुला उता बनारस हरिद्वारतिर ठुल्ठुला कृष्णप्रसाद कोइरालाहरूको सन्तानहरूलाई संस्कृत विद्या पढाएर राजविद्या पढ्दै गऱ्यो भने आफू यता राजाले कति बेला खान्छ कति बेला के गर्छ अन्तजन्त बुझ्दै गए लास्टमा काँदा फुके गरे यसमा त यहाँ कमजोरी छ नि यो बाटो यो छ भन्दै सिमेको दिदी त्यो गरे भने त्यही गरे भने रियल कुरा त्यही हो अब काटे काटौँ मारे मारौँ जहाँ बोल गर्नु भनेपछि राजा आउने राजा यो गणतन्त्र व्यवस्था हो यहाँ राजा कसरी आउँछन् हो अहिले राजा आउने तपाईँहरू जस्तो मात्रै चुप लाग्छ भनेको छ नि त अब होइन नेपालको संविधान 2072ले राजा आउँदैन राजा यो गणतन्त्र संविधान सभाले बनाएको संविधान हो हामीले त संविधान बनाउने बेलै विरोध गरेका हौँ म त सुझाव सङ्कलन गर्ने यिनका 10-12 जना माननीय जिल्ला गएको बेला 9 बजी थुनेर बेलुका 6 बजीसम्म यिनीहरूको सङ्कलन आइसकेपछि परहरूले छोड्या मान्छे हौँ मसितका 17 जना साथी हुन् जिल्ला प्रशासन जिल्ला दार्जिलिङ जिल्ला डिएसपी कार्यालयमा आज पनि रेकर्ड होला अब बनेका छन् यिनले अब राजा कसरी आउँछ राजा आउने बाजे आफ्नो दुनु सोझ्याउला आफूले अहिलेसम्म खाएको आफू सम्पत्ति हामीले राजा ल्याइदिएपछि बचाउला भने होला ती तिनको सम्पत्ति सबै सरकारीकरण हुन्छ भोलि
राणा सार्नु जस्तै तिनी बाजे बाजे ल्याएर कसरी राजा हुन्छ बाजेले छोड्छ बाजे त उहाँ पर रेशम फिरिदी गाडी झन्डा सिरिदी परेर सुरक्षाकर्मी सेना अगाडि पछाडि लाएर हिँडिरहेछन् अझ राजा उल्लु बनाउन लाग्यो होला राजाको मन राज्य गर्ने छ राजाको मन राजा हुने छ अनि उहाँ भारतमा गएर जोगीहरूको खुट्टा ढोकिराखेको छ नि त राजा बनाउनु पर्यो भनेर ज्ञानेन्द्रले नै राजाको मन राज्य हुने छ भने मलाई एउटा उपाय छ हामीसित उपाय छ कोसित भन्नु न यी यहाँ हेर्नुहोस् त हामीसित उपाय छ राजाकाश कति कति पुस्ता राजा हो पृथ्वीनारायण शाहदेखि एघार पुस्ता कि बाह्र पुस्तामा तेह्र पुस्तामा हामी माथि तेह्र पुस्ताका राजाले अहिले त हामी एक्लै खस्का छौँ यहाँ यहाँ त हेर्नु त यो एघारवटा मन्त्र सुनाइदिनुहोस् यहाँ यी जात जाति भाषा धर्म कसैको भाषा मारेछ कसैको धर्म मार्यो कसैको जाति मार्यो कसैको के मासिने जाति नमासिने जाति भनेर एक थरीलाई पिल्या पिल्या गऱ्यो नि त त्यो राजा महाराजाको एघार तेह्र पुस्तामा त तपाईँ तपाईँको भाग पनि पर्छ होला नि त क्षेत्रीयहरू भागमा तपाईँ पर्दैन भन्नु हामी पनि त्यो राजाको सिपाही हो नि त हामीले त त्यो होइन भन्नु कहाँ पाइयौँ त हामी चोखिन पाउँदैनौँ नि हामी राजा सितै मुछेका हो नि त त्यतिखेर हाम्रो खस राजा थियो त मैले दबाउनेमा म होइन भन्नु पाउँछु अहिले दुध पानीमाथि गयो भने भन्नु हामी पनि छौँ नि स्वीकार छौँ त हाम्रो राजाले के गर्नु सक्नु पऱ्यो भने अब यदि राजा हुने कोही छ खोइ अब त्यो राजा त्यस्तै त्यस्तै छ छोरा नाति पनि हुनु पऱ्यो सेकेन्ड जेनेरेसन पनि हुनु पऱ्यो नि त अब यदि राजा हुन्छ हाम्रो भने ल हामी भनिरहेको छौँ नि यो दस वर्ष एक प्रान्तको अवधारणा बोकेका पहिचानवादीहरूले के भनिरहेको छौँ थाहा छ हजुरलाई यदि राजाले राजा हुने इच्छा गर्छन् भने तेह्र पुस्ता पृथ्वीनारायण शाहका खलकका तेह्र पुस्ताले यो लिम्बूहरूमाथि यो शेर्पामाथि यो तामाङमाथि यो नेवारमाथि त्यो मधेसीमाथि त्यो थारूमाथि त्यो दलितमाथि तेह्र पुस्तासम्म टाउको नउठ्ने गरेर भगुन्डाले थिचेको थिचै गरेकै हो मेरा पुर्खाले त्यसको लागि म एकचोटि मेरा स्वर्गवासी पुस्ताहरूको तर्फबाट माफी माग्दछु मेरा पुर्खाले गरेको गल्ती म स्वीकार गर्दछु र तपाईँहरूले मलाई साथ दिनुहोस् तपाईँहरूसित तपाईँहरूले जे चाहनुहुन्छ तपाईँहरूको राय सल्लाहमा म राज्य गर्छु अब त्यहाँभित्र तिनजना उपाध्याय अब नेपालको तपाईँलाई थाहा छ नि बडा बडा गुरुज्यू नयनराज पाण्डे हुन्छ नि होइन अर्को एक्सन पाण्डे भन्ने के छन् क्रिस्चियन धर्मका ठुला पनि छन् नि उही बाहुन दरबारमा राजालाई घण्ट हल्लाएर स्वागत गर्ने विकुल भुक्ने के भन्छ होला त्यो ठेडी त्यो के हो पुस्ता अहिले हुँदा सङ्घ भुक्ने उही बाहुन एक छरी चर्चमा गएर चर्च के धर्म हुने त्यसमा मुस्लिम ढकाल ढकाल क्रिस्चियन धर्मको प्रचार गर्ने उही मैले दोहोरो रोल खेल्ने हुन्छन् अब त्यहाँ ती राजा आउन तामाङलाई राखौँ त्यहाँ शेर्पालाई राखौँ त्यहाँ दलितलाई राखौँ चिफ एडभाइजर सल्लाहकार त्यस्तो राखौँ त राजा हामी मान्छौँ कि हामी राजा ल्याउँछौँ हामी राख्छौँ त्यस्तो राजा होइन कि पहिला त हजुर सरी माघ माग्नै पऱ्यो त्यसपछि हामी यी के गर्दा उठ्या हुने के हुने यिनीहरू हामी चाह हामी त ल ठिक छ हामी छौँ नि त हाम्रो पहिचान चाहियो हाम्रो प्रान्त चाहियो हाम्रो पहिचान हाम्रो सह अस्तित्व हाम्रो त्यहाँ राज्यमा हरेक अङ्गमा हाम्रो जनसङ्ख्याको अनुपातमा समानुपातिक समावेशी प्रतिनिधित्व प्रणाली हामीलाई समावेश हुनु पऱ्यो हामीलाई त्यो पानी हाल्ने छोइ छिटो गर्ने त चाहिँ नि यहाँ चाहिँ नाक थ्याप्से के भोटे होस् भन्ने त चाहिँ नि ज्यापु होस् भन्ने त्यो नगर्ने इग्नोर कसैलाई नगर्ने सह अस्तित्व सामाजिक सद्भाव सबको पहिचान स्थापित म गराउँछु भनेर राजा हुन् त ल कोही न शेर्पाले न दलितले न थरुहरूले न मधेसीले न नेवारले न तामाङले लिम्बूहरूले कसैले यो राईले कसैले विरोध गर्दैन नि हजुर अब हामी कार्यक्रमको एकदम अन्तिम चरणमा छौँ छोटोमा भनिदिनुहोस् अब क्षेत्रीहरूले के गर्नुपर्छ क्षेत्रीहरू अहिले गाडी चलेर हिँडिरहेका छन् अहिले हाकिमहरू बनेर हिँडिरहेका छन् क्षेत्रीहरू अबको पन्ध्र वर्ष बिस वर्षपछि त्यो गाडी पुस्ने काम पनि पाउँदैनन् अरू परै जाउन् अहिले त यिनीहरू अझै केही रहेछन् क्षेत्रीहरूको दस वर्ष पन्ध्र वर्षपछि त्यो गाडी पुस्ने जागिर पनि पाउँदैनन् किन बुट टल्काउने हाङ्गुजी नदेखाउनु न त्यस्तो हाङ्गुजी नदेखाउनु न सिधा त्यही हो पाउँदैनन् किन भन्दा सबै बाजेहरूले खाइसकेको छ जम्मै जम्मै अगाडि बाजेहरू लाग्छ अनि लालीपप देखाएर चाहिँ यिनीहरू डुब्छन् क्षेत्रीहरू भने त्यो हो हेर्नु होला हेरौँ नि विद्यापीठको विद्वान ठुल्ठुला विभागमा बसेका अहिलेका क्षेत्रीहरू विगत दस कति वर्ष भयो तिस वर्ष बासठी त्रिसठीदेखि उनासी असीसम्मको डाटा हेरौँ त कहाँ छ कति के छ भनेर एकछिन एनालाइसिस गरौँ नि यिनीहरू नोभेम्बरसित बसेर गरौँ न झन् 2078 जनगणना आउँदैछ अहिले त्यो नेसनल सेन्सस बोर्डको तथ्याङ्क आउँछ क्लियर देखिन्छ छलफल गरौँ हेर मेरो भनेर नपत्याएपछि नपत्याउँ तर डाटा त पत्याउने डाटा त पत्याउनुपर्छ नि त होइन आएको तथ्याङ्क त तथ्याङ्कले देखाउँछ नि हेर्नु न 23 जनाको मन्त्रीमण्डल 2 जना त्यसमध्ये एउटा 27 वर्षकी डाक्टर थिए त्यसले पनि फिर्ता यो एकजना हाम्रा
के बाद दीपक बहादुर सिंह जी हेटौडाको एकजना दुईजना खस मन्त्री दुईजना भने अहिले एकै छ 23 जनामा 17% जनसङ्ख्या भएको एकै मन्त्री धन्य जनजातिका साथीहरूले आदिवासी जनजातिको कोटा छ नि सुरक्षित सेपरेट 8 जना मन्त्री भएको छन् 14% दलित जेडिआर 0 को हुँदैछ 12 जना एकै जातिको भएको छ नि त 11% जनसङ्ख्या भनेका 12 जना क्याबिनेट मन्त्री भएपछि दलित गया इधर गया खोले नि कहाँबाट पाउँछ त्यो दलितको चेतना रिक्नु पऱ्यो नि त दलितहरूले बुझ्नु पऱ्यो नि खर्चहरूले बुझ्नु पऱ्यो नि 17% जनसङ्ख्याको म खर्च हुँ भन्ने म मन्त्रीमण्डलमा 23 जनामा 2 जना भने नहुने त्यस्तै इच एन्ड इभ्री वेयर जहाँ पनि त्यही छ नि अवस्था यी पढाउ नि देखाउ नि सामाजिक सञ्जाल छ हेर नेट इन्टरनेट चलिरहेछ यी खर्चहरूको घैटामा घाम लागोस् नि त्यति हो मेरो काम भनेको यी खर्चहरूको घैटामा घाम लगाउने यिनीहरूको दिमागमा त्यो अदालतमा न्याय हिसाबले टेबलमा हान्ने हुन्छ नि एउटा श्रीमान त्यो हथौडा लगेर यिनका टाउकामा हानेर ए कट युआर कोट एकर्डिङ टु युआर क्लोथ हेर कहाँ छौ के छौ बुझ भनेर गजगजाउनु मेरो काम मलाई त केही पद चाहिएको छैन पैसा चाहिएको छैन म त घोगारोटो भइसकेको छ है यति मिठी हुन्छ पत्तै नै जसी तसी जोई हुनुभन्दा राम्रै रहनु बेस उहाँ त सिद्धान्तको मान्छे हुँ पत्रकारजी हजुरले सोधिदिनुभयो धेरै धेरै धन्यवाद हजुरलाई हजुरको जय होस् हामी सबैको जय होस् यो मातृभूमि नेपालको जय होस् यो देश विखण्डन नहोस् नमस्कार जयदेव सङ्घीय अभिवादन जय 10+1